हेलो नमस्ते मेरो युट्युब च्यानल हेरेर बस्नुहुने सबै भ्युअरहरूलाई स्वागत छ र आज युट्युब च्यानलमा हुने स्पामको बारेमा केही बताउँदैछु म तपाईहरुलाई जुन कि स्पाम तपाईको कति पर्सेन्टेज छ र धेरै स्पाम भयो भने तपाईको मोनेटाइजेसनमा असर गर्ने हुनाले यो स्पाम चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्नलाई तपाईको सबैभन्दा पहिला म स्पाम कति पर्सेन्टेज छ त हेरौँ है त। त्यसको लागि पहिला तपाईको यो च्यानलमा जानु होला। यो च्यानलमा गइसकेपछि तपाईको माथि लिंकमा क्लिक गर्नु होला। लिंकमा क्लिक गरिसकेपछि यसरी youtube.com भन्दा यतापट्टि यहाँदेखिको यताको भागलाई चाहिँ लिंकलाई कपी गर्नु होला। कपी गरिसकेपछि यसमा क्यान्सल क्लिक गर्नु होला। त्यसपछि यहाँ तल यो प्लसमा क्लिक गर्नु होला। फेरि यहाँ एउटा लिंक तपाईले राख्नुपर्ने हुन्छ www.spam.tm आइसकेको छ। यसलाई तपाईले गो गर्नुस्। यसरी यस्तो लिंक खोल्छ। यो खोलेपछि तपाईको यहाँ तपाईको त्यो अघि कपी गरेको लिंकलाई यहाँ तपाईले पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि सर्चमा क्लिक गर्नुस्। त्यसपछि तपाईको डिटेल्सहरु आउँछ। तपाईको च्यानल को तल यसको तलपट्टि हेर्नुस् त तपाईको 10% स्पाम रहेछ। हो यो 10% स्पाम यो चाहिँ 0% हुनुपर्ने हुन्छ। यो कसरी डिलिट गर्ने भने म सिकाउँछु। फेरि ब्याक आफ्नै च्यानल युट्युब च्यानलमा जाम है त। त्यसो गर्न यहाँ क्लिक गर्नुस् र युट्युब च्यानलमा जानुस्। ल त्यसपछि कस्टमाइज च्यानलमा जानु होला। कस्टमाइज च्यानलमा गइसकेपछि तपाईको भिडियो म्यानेजरमा जानु होला। भिडियो म्यानेजरमा गइसकेपछि तपाईको कम्युनिटीमा जानु होला। कम्युनिटी गइसकेपछि यहाँ माथिपट्टि हेर्नुस् त पब्लिश भन्दा यतापट्टि छेउमा पुलिसको लाइकली स्पाम भनी छ। त्यहाँ क्लिक गर्नुस्। यो चाहिँ स्पाम कमेन्टहरु हो। यो चाहिँ तपाईले डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्नलाई यहाँ एप्रुभको छेउमा एउटा कोठा छ। त्यहाँ क्लिक गरेपछि सब अल सिलेक्ट हुन्छ। त्यसपछि रिमुभ स्पाम गरिदिनुस्। रिमुभ गरिदिनुस्। सबै कन्फर्म भइसक्यो। नो कमेन्ट टु डिस्प्ले भनेर लेख्यो। अब तपाईको यहाँ कुनै पनि स्पामहरु छैन। थ्यांक यू सो मच मेरो भिडियो हेरिदिनु भएकोमा। र लाइक कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला। यति भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। थ्यांक यू बाइ।